Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. दाङको लमहीबाट प्रहरीले झन्डै 7 लाख रुपियाँसहित 8 जना जुवाडीलाई पक्राउ गरेको छ। लमही नगरपालिका स्थित रत्नप्रसाद श्रेष्ठको घरमा जुवा खेलिरहेको बेला उनीहरूलाई प्रहरीले मङ्गलबार बिहान पक्रेको हो। उनीहरूका साथबाट तास र कौडासहित प्रहरीले 6,78,000 रुपियाँ बरामद गरेको दाङ जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिएका छन्। पक्राउ परेकाहरूमा जुवा खेलाउने श्रेष्ठ, लमही नगरपालिका 8 का प्रकाश खड्का, सोही ठाउँका कणबहादुर बुढाथोकी, खिमपुन अशोक कुमार खड्का, लमही नगरपालिका 3 का अमरबहादुर तामाङ, वडा नम्बर 6 का भीमराज भीविराज किनाती र लमही 5 का मुकेश चौधरी रहेका छन्। लमही स्थित इलाका प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको उनीहरू विरुद्ध मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 को दफा 125 को जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी आवश्यक कारवाही अघि बढाउने प्रहरीले जनाएको छ। यसैबीच काठमाडौँ महाराजगञ्जबाट पक्राउ परेका हाई प्रोफाइलका 25 जुवाडे मध्येका 6 जना हिरासत मुक्त हुन सर्वोच्च अदालत पुगेका छन्। स्रोतका अनुसार आइतबार जुहाडेहरू बलराम सापकोटा, पवित्र कुमार कार्की, श्रवण कुमार गोयल, पवन कुमार गुप्त, विक्रम गौतम र मुक्ति लामाका तर्फबाट बन्दी प्रत्यक्षीकरण रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको हो। शनिबार राति महाराजगञ्जबाट पक्राउ परेका मध्ये 6 जुहाडेलाई सोमबार उपस्थित गराउन सर्वोच्चले आइतबारै महानगरीय प्रहरी परिषद काठमाडौँ र वृत्त महाराजगञ्जका नाममा आदेश गरेको हो। महाराजगञ्ज प्रहरीले अहिले केही बेरमा जुवाडेहरूलाई सर्वोच्च लैजानेछ। पक्राउ परेका 25 जुवाडेहरूमा क्यासिनो किङका रूपमा चिनिएका बले भनिने बलराम सापकोटासहित शोभित सिलवाल, प्रदीप भोगटी, रामकृष्ण केसी, इन्दु श्रेष्ठ, रञ्जन राजवंशी, सीताराम खड्का, रोशन तामाङ, राम तामाङ, कृष्ण भण्डारी, सुमन गुरुङ, सुमन अग्रवाल, सोदेल कार्की, पवन अग्रवाल, पवित्र कुमार कार्की, बलराम सापकोटा, मुक्ति लामा, भक्त तामाङ, शम्भु बुढाथोकी, प्रेम थापा मगर, अशोक श्रेष्ठ, हराम प्रसाद पराजुली, बुद्ध लामा, थक्कु शेर्पा र नवाङ लामा रहेका छन्। महाराजगञ्जको सामलाङ होटल पछाडि सञ्चालित जुवाको खालमा प्रहरीले शनिबार राति छापा मारे उनीहरूलाई पक्राउ गरेको हो। महानगरी प्रहरी परिषद काठमाडौँका एसएसपी उत्तमराज सुवेदीका अनुसार जुवाको खालबाट प्रहरीले 2,67,00,000 रुपियाँ नगदसहित बरामद गरेको छ। काठमाडौँ महानगरपालिका 3 पिपल मार्गस्थित विक्रम गौतमको घरमा जुवा खेलेको अवस्थामा महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। बलराम सापकोटाको नेपाल, भारत र श्रीलङ्कामा समेत क्यासिनो सञ्चालन गर्दै आएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आज सोमबार बिहान 1 लाखले भेटवार्ता भएको छ। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान झन्डै 1 घन्टा प्रधानमन्त्री समेत रहेका ओली र नेकपा अध्यक्ष प्रचण्डबीच 1-to-1 भेटवार्ता भएको हो। भेटवार्तामा मङ्सिर 14 हुने उपनिर्वाचन, पछिल्लो राजनीतिक अवस्था, पार्टी एकता लगायतका विषयमा उनीहरूबीच कुराकानी भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। ओली र प्रचण्डबीच दूरी बढेको चर्चा भइरहेका बेला आइतबार मात्र बालुवाटार फर्किएका प्रधानमन्त्री ओलीले अध्यक्ष प्रचण्डसँग कुराकानी गरेका हुन्। छुट्टै इस्लामिक राज्य स्थापनाको लागि सशस्त्र युद्ध गर्दै आएका इस्लामिक स्टेट विद्रोहीका प्रमुख मानिने अबु बकर अल बगदादी अमेरिकी सेनाको गोप्य कारवाहीमा शनिबार राति मारिएका छन्। उनी विश्वकै मोस्ट वान्टेड थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार साँझ यसको पुष्टि गरेका हुन्। उनले उक्त रेडमा अमेरिकी सेनातर्फ कुनै क्षति नभएको व्हाइट हाउसमा गरेको पत्रकार सम्मेलनमा जानकारी दिए। उक्त गोप्य रेडबारे थोरै सांसदलाई मात्र जानकारी दिएको बताए। सिरियाको इडिलिप सहरमा अमेरिकी सेनाले गरेको गोप्य आक्रमणमा उनी मारिएको अमेरिकी मिडियाहरूले बताएका छन्। राष्ट्रपति ट्रम्पका अनुसार बागदादी इडिलिबिङको एउटा सुरुङमा मारिएका हुन्। उनले आफैले पहिरिएको विस्फोटक पदार्थयुक्त भेस्ट विस्फोटक गराएको ट्रम्पले जानकारी दिए। उनीसँगै बगदादीका 3 सन्तानको पनि मृत्यु भएको बताइएको छ। अमेरिकी सेनाको अपरेसनका क्रममा बगदादीका अर्का 1 सहयोगी पनि मारिएको र केहीलाई नियन्त्रणमा लिएको बताइएको छ। विश्वकै नक्सा परिवर्तन हुने गरी सिरिया इराकमा अभूतपूर्ण पकड जमाउँदै इस्लामिक स्टेटले केही वर्ष यता हिंस्रक र सशस्त्र सङ्घर्ष गर्दै आएको थियो। त्यसको नेतृत्वकर्ता हुन् अबु बगर अल बगदादी।
उनलाई अमेरिकाले सन् 2011 को अक्टोबरमा आतंकवादी घोषणा गरेको थियो। उनीबारे सूचना दिनेलाई अमेरिकाले 10 मिलियन अर्थात् 1 करोड अमेरिकी डलर पुरस्कारको समेत घोषणा गरेको थियो। पछि सन् 2017 उक्त पुरस्कार राशि बढाउँदै अमेरिकाले 25 मिलियन अर्थात् 2 करोड 50 लाख अमेरिकी डलर पुर्यायो। बीबीसीका अनुसार बगदादी युद्ध कौशल भएका र संगठित रूपमा लड्न सक्ने व्यक्तिभित्र पर्दथे। उनी इराकी राजधानी बगदादको उत्तरतर्फ सामारा भन्ने ठाउँमा सन् 1971 जन्मिएका थिए। उनको वास्तविक नाम इब्राहिम अबाद अल बद्री हो। उनी सन् 2003 अमेरिकाले इराकमा कारवाही थाल्दा सहरको एउटा मस्जिदमा धार्मिक नेता क्लेरिक थिए। अझ कतिपयले उनलाई इराकी नेता सदान हुसेनको शासनकालका युद्ध नायक याददृष्टि थिए भनी विश्वास गर्ने गरेका छन्। कतिपय मानिस चाहिँ दक्षिण इराकको अमेरिकी क्याम्पमा समातिएका र सोक्रममा धेरै अल कायदा कमान्डर पनि सँगै रहेको विश्वास गर्छन्। तर उनी सन् 2010 मात्रै अल कायदाको नेताका रूपमा देखा परेका थिए। सोही समूह पछि आइएसमा संगठित भएको र सिरियाको अल नुक्सान फ्रन्टसँग गाभिन खोजेको थियो। यो वर्ष मात्रै आइएसले बगदादी भन्दै एउटा भिडियो सार्वजनिक गरेको थियो। उनी सन् 2014 यता कहीँ कतै देखा परेका थिएनन्। उनी सिरिया र इराकका भूभाग मिसाएर इस्लामिक स्टेट बनाउन चाहन्थे। जान्न मैले खाएँ परौँ के भयो यसो
चप्पल